आज हामी ब्याङ्क रिकन्सिलिएसन पढ्न गइरहेका छौँ। सो आजको क्लासमा हामी के गर्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कसरी र किन बनाइन्छ त्यो कुरा सिक्न गइरहेका छौँ। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त्यो कुरा बुझौँ। जब हामीले बिजनेस गर्छौँ, बिजनेस गर्दाखेरि सारा कारोबार क्यासमा हुँदैन। कहिलेकाहीँ हामीले चेक पाउँछौँ र कहिलेकाहीँ चेक इस्यु गर्नुपर्ने हुन्छ। र चेक पाउनको लागि र चेक इस्यु गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट खोलाउनु पर्ने हुन्छ। सो हामीले के गर्छौँ, जब बिजनेस गर्दाखेरि ब्याङ्क एकाउन्ट एउटा खोलाएर राख्छौँ आफ्नो बिजनेसको नाममा। चेक र ब्याङ्कको कारोबारलाई इन्टर गर्नको लागि कम्पनीले के गर्छ, एउटा क्यास बुक भनेर मेन्टेन गर्छ। त्यो क्यास बुकमा पार्टिकुलरली के गर्छ, एउटा ब्याङ्क कलमको हेड बनाएर जतिसुकै मैले चेक इस्यु गरेँ त्यहाँ इन्टर गर्छ। लाइकवाइज जतिसुकै चेक मैले रिसिभ गरेँ त्यो कुरा पनि त्यहाँ इन्टर गर्छ। अर्कोतिर ब्याङ्कले के गर्छ, जब ब्याङ्कले चेक पायो त्यो बेला के गर्छ, हाम्रो ब्याङ्क एकाउन्टमा एड गरिदिन्छ। र जब चेकको पेमेन्ट गरियो त्यो बेला के गर्छ, हाम्रो ब्याङ्क एकाउन्टबाट त्यति एमाउन्ट डिडक्ट गरिदिन्छ। द्याट मिन्स कम्पनीले एउटा बुक्स अफ एकाउन्ट मेन्टेन गर्छ, त्यसलाई भन्छौँ क्यास बुक। र ब्याङ्कले के गर्छ, ब्याङ्कले अर्को बुक्स अफ एकाउन्ट मेन्टेन गर्छौँ, त्यसलाई भन्छौँ पासबुक। सो क्यास बुक भनेको कम्पनीले मेन्टेन गर्ने हो र पासबुक भनेको ब्याङ्कले मेन्टेन गर्ने हो, हाम्रो ब्याङ्कले मेन्टेन गर्ने हो। अब बिजनेस गर्दाखेरि के हुन्छ, हामीले मन्थली, क्वार्टरली और इयरली बुक्स अफ एकाउन्ट क्लोज गर्नुपर्ने हुन्छ। जब हामीले बुक्स अफ एकाउन्ट क्लोज गर्छौँ त्यो बेला के हुन्छ, कतिवटा चेक हामीले काटेका हुन्छौँ, लाइकवाइज कतिवटा चेक हामीले रिसिभ गरेका हुन्छौँ। त्यो काटेको चेक हामीले पार्टीलाई दिइसकेको हुन्छौँ। लाइकवाइज के हुन्छ, हामीले रिसिभ गरेको चेक ब्याङ्कमा गएर डिपोजिट गरिसकेका हुन्छौँ। सप्लायरले के गर्यो, ब्याङ्कमा गएर प्रेजेन्ट गरेछन्। सो प्रेजेन्ट गरेन भने मेरो ब्याङ्क ब्यालेन्स त कम हुँदैन, तर मेरो क्यास बुकमा के भयो, मैले जतिको चेक इस्यु गरेछौँ त्यति के गरिदिएँ, क्रेडिट गरिदिएँ। सो क्रेडिट गर्ने बित्तिकै मेरो के हुन्छ, क्यास बुकबाट त्यति एमाउन्ट डिडक्ट भइहाल्छ, तर पासबुकमा के हुन्छ, त्यसको इम्प्याक्ट जाँदैन। सो ब्याङ्क रिकन्सिलिएसनमा हामी के गर्छौँ, हामीले त्यो रिजनलाई आइडेन्टिफाई गर्छौँ जसको कारणले के हुन्छ, हाम्रो क्यास बुक र पासबुक म्याच हुँदैन। त्यो रिजन चाहिँ एउटा पनि हुनसक्छ, 10वटा पनि हुनसक्छ। सो हामीले एउटा केस हेरेर आइडेन्टिफाई गर्ने हो के रिजन हो जसको कारणले हाम्रो क्यास बुक र पासबुक म्याच भइरहेको छैन। र यो एक्टिभिटी चाहिँ हामी इयर इन्डमा, मन्थ इन्डमा और क्वार्टर इन्डमा गर्छौँ। So bank reconciliation statement is an important technique by which accuracy of the bank balance shown by the cash book and passbook can be ensured. The objective of BRS is to highlight the reason of differences and ensure no entry has been missed out to enter in cash book. So bank reconciliation statement एउटा important technique हो जसले यो कुरा इन्स्योर गर्छ कि हाम्रो क्यास बुक र पासबुक रिकन्साइल छ। रिकन्साइल भनेको यो होइन कि हाम्रो क्यास बुक र पासबुक एक्ज्याक्टली म्याच छ। रिकन्साइल हुनु भनेको यो कुरा हो कि इफ हाम्रो क्यास बुक र पासबुक म्याच छैन भने के कारणले हाम्रो क्यास बुक र पासबुक म्याच छैन त्यो कुरालाई हामीले हाइलाइट गर्न सकोस्, त्यसलाई नै हामी भन्छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। र यसले के गर्छ, हाम्रो रिजनलाई आइडेन्टिफाई गरेर दिन्छ र यो कुरा इन्स्योर गर्छ कि कुनै इन्ट्री हामीले क्यास बुकमा या पासबुकमा गर्न मिस गरेछौँ। नेक्स्ट हाम्रो इम्पोर्टेन्ट अफ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, इट इन्स्योर द एक्युरेसी अफ इन्ट्रिज मेड इन बोथ क्यास बुक एन्ड पासबुक। सो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले यो कुरा इन्स्योर गर्छ कि हाम्रो सबै इन्ट्री क्यास बुकमा र पासबुकमा भएको छ। दोस्रो चाहिँ हाम्रो इट हेल्प्स टु अपडेट द क्यास बुक बाई डिस्कभरिङ सम इन्ट्री नट रेकर्डेड इन क्यास बुक। सो यसले के गर्छ, हामीलाई क्यास बुकमा इन्ट्री अपडेट गर्नमा हेल्प गर्छ जो इन्ट्री हामीले क्यास बुकमा पास गरेछौँ। फर इक्जाम्पल ब्याङ्कले के गर्यो कि हाम्रो ब्याङ्क एकाउन्टबाट ब्याङ्क चार्जेस भनेर डिडक्ट गरिदियो, त्यसको इन्ट्री हामीले क्यास बुकमा गरेछौँ। सो जब ब्याङ्कले हामीलाई इन्फर्मेसन दिन्छ त्यो बेला हामीले के गर्छौँ, क्यास बुकमा त्यसको इन्ट्री पास गर्छौँ। नेक्स्ट हाम्रो इट हेल्प्स टु डिटेक्ट एन्ड रेक्टिफाई एनी इरर कमिटेड इन क्यास बुक और पासबुक। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ, यसले यो कुरा इन्स्योर गर्छ कि हाम्रो क्यास बुक र पासबुक रिकन्साइल छ र यसले हाइलाइट गरेर दिन्छ कि के आइटम छ जसको कारणले हाम्रो क्यास बुक र पासबुकमा डिफ्रेन्सेस छ। सो त्यो रिजन फर डिफ्रेन्सेसको बेसिसमा हामीले केही इन्ट्री मिस गरेछौँ या केही इन्ट्रीमा इरर गरेछौँ भने त्यो इररलाई हामीले के गर्छौँ, करेक्ट गर्न सक्छौँ क्यास बुकमा या पासबुकमा। नेक्स्ट हाम्रो इट इन्डिकेट एन्ड हाइलाइट एनी अनड्यू डिले इन द कलेक्सन एन्ड क्लियरेन्स अफ चेक। सो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ, हामीलाई रिजन अफ डिफ्रेन्सेस हाइलाइट गरेर दिन्छ इन क्यास बुक एन्ड पासबुक। त्यसको बेसिसमा हामीलाई यो कुरा थाहा हुन्छ कि कतिवटा चेक मैले इस्यु गरेँ र त्यसको पेमेन्ट ब्याङ्कले अहिलेसम्म गरे छैन। लाइकवाइज कतिवटा चेक मैले डिपोजिट गरेँ ब्याङ्कमा, त्यसको क्लियरेन्स भएको छैन। नेक्स्ट हाम्रो इट इन्स्योर करेक्टनेस अफ द ब्यालेन्स सोन बाई क्यास बुक एन्ड पासबुक। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ, हामीलाई टाइमली इन्फर्मेसन दिन्छ र आइटम अफ डिफ्रेन्सेस हाइलाइट गरेर दिन्छ। त्यसको बेसिसमा हामी यो कुरा हमेसा इन्स्योर गर्न सक्छौँ कि हाम्रो क्यास बुक र पासबुक अपडेटेड छ र हाम्रो क्यास बुक र पासबुक रिकन्साइल छ। रिजन फर डिफ्रेन्सेस इन ब्याङ्क कलम अफ क्यास बुक एन्ड पासबुक। अब यो कुरा बुझौँ कि हाम्रो क्यास बुक र पासबुकका डिफ्रेन्सेस किन आउँछ।
पहिलो छ हाम्रो चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट. When check is issued, the accountant immediately reduces the bank balance in cash book. However, the bank will reduce the bank balance only when the check is presented in the bank and the same is in order. There may be gap between the date of issue of check and date of presented of the same to the bank. जब हामीले चेक इस्यु गर्छ, चेक इस्यु गर्ने बित्तिकै के हुन्छ, एकाउन्टेन्टले हाम्रो ब्याङ्क ब्यालेन्स इन क्यास बुकबाट रिड्युस गरिदिन्छ, तर ब्याङ्कले चाहिँ त्यसको पेमेन्ट त्यो बेला मात्र गर्छ जब चेक हामीले ब्याङ्कमा गएर प्रेजेन्ट गरेछौँ. यो हुन सक्छ कि हामीले जुन दिन चेक इस्यु गर्यो र जुन दिन ब्याङ्कमा प्रेजेन्ट गर्यो त्यसमा ग्याप हुन सक्छ. र इन द मेन टाइम के हुन्छ, कम्पनीले आफ्नो बुक्स अफ एकाउन्ट क्लोज गर्यो भने त्यो बेला के हुन्छ कि हाम्रो ब्याङ्क ब्यालेन्स एज पर क्यास बुक लोअर हुन्छ एज कम्पेयर टु पासबुक. किन हुन्छ, किनभने हामीले के गर्छौँ, क्यास बुकमा त्यति चेक इस्यु गरेको बराबरले एमाउन्ट रिड्युस गरिदिएछौँ, तर ब्याङ्कले त्यसको इन्ट्री पास गरेको छैन, किन चेक ब्याङ्कमा प्रेजेन्ट भएको छैन. दोस्रो छ हाम्रो चेक प्रेजेन्टेड टु ब्याङ्क बट नट कलेक्टेड बाई ब्याङ्क. When the company receives the check, the accountant immediately increases the bank balance in the cash book. However, the bank will increase the bank balance only when it is collected through the clearing process, which normally takes 2 to 3 working days. In the meanwhile, if the company closes its books of account, it will see the bank balance as per cash book shows higher amount than the passbook to the extent amount of check not collected by the bank. यसको मतलब यो छ कि जब हामीले चेक पाउँछ, चेक पाउने बित्तिकै के हुन्छ, एकाउन्टेन्टले हाम्रो ब्याङ्क ब्यालेन्स बढाइदिन्छ क्यास बुकमा. त्यो चेकलाई हामी के गर्छौँ, ब्याङ्कमा गएर क्लियरेन्सको लागि हालिदिन्छौँ. सो ब्याङ्कमा के हुन्छ, हाम्रो ब्याङ्क ब्यालेन्स त्यो बेला मात्र हुन्छ बढ्छ जब हाम्रो त्यो चेक क्लियरेन्स हुन्छ, र त्यो क्लियरेन्समा के हुन्छ 2 देखि 3 दिन लाग्छ. इन द मेन टाइम अगर हाम्रो बुक्स अफ एकाउन्ट क्लोज भयो भने हाम्रो के हुन्छ, क्यास बुकले हायर एमाउन्ट सो गर्छ एज कम्पेयर टु पासबुक. किन हायर एमाउन्ट सो गर्छ, किनभने हामीले के गर्यो, चेकको त इन्ट्री आफ्नो बुक्समा गरिदिए, आफ्नो क्यास बुकमा त इन्ट्री गरिदिए, तर ब्याङ्कले अहिले हाम्रो एमाउन्ट क्रिएट गरेको छैन ब्याङ्क एकाउन्टमा, त्यसकै कारणले हाम्रो डिफरेन्सेस आउँछ. थर्ड नम्बरमा छ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड बाई द ब्याङ्क. समटाइम इन्ट्रेस्ट अन डिपोजिट अर डिभिडेन्ड अन सिआर आर डाइरेक्टली क्रेडिटेड टु ब्याङ्क एकाउन्ट अफ द कम्पनी एन्ड कम्युनिकेटेड लेटर टु द कम्पनी. This causes a differences in bank column of cash book and passbook as the amount has been directly credited into passbook and the impact has not been taken in cash book. अब के भयो, ब्याङ्कमा मोडर्नाइजेसन आयो. मोडर्नाइजेसन आउने बित्तिकै के भयो, ब्याङ्कले हाम्रो इन्ट्रेस्ट अन डिपोजिट या डिभिडेन्ड अन सेयर डाइरेक्टली हाम्रो ब्याङ्क एकाउन्टमा क्रिएट गरिदिन्छ, र त्यसको इन्फर्मेसन हामीलाई पछि दिन्छ, थोरो मेल और थोरो सर्कुलर. सो त्यसको कारणले के हुन्छ, हाम्रो ब्याङ्कमा त क्यास बढ्यो, ब्याङ्कमा हाम्रो ब्याङ्क ब्यालेन्स बढिहाल्यो, तर क्यास बुक हामीले त्यसको इन्ट्री गरेको छैनौँ. त्यसको कारणले के हुन्छ इम्प्याक्ट कि हाम्रो क्यास बुक लोअर एमाउन्ट सो गर्छ एज कम्पेयर टु पासबुक. सो हामीले के गर्नुपर्ने हुन्छ, त्यसको इम्प्याक्ट चाहिँ हामीले क्यास बुकमा लिनुपर्ने हुन्छ, र यो पनि एउटा रिजन हो जसको कारणले हाम्रो क्यास बुक र पासबुक म्याच हुँदैन. नेक्स्ट छ हाम्रो एमाउन्ट डाइरेक्टली डिपोजिटेड बाई द कस्टमर. Sometimes customer directly deposited into the bank account of the company and the accountant is not aware about such a deposit. As a result, there will be differences in bank column of cash book and passbook. कहिलेकाहीँ के हुन्छ, कस्टमरले डाइरेक्टली हाम्रो ब्याङ्क एकाउन्टमा गएर डिपोजिट गरिदिन्छ, र त्यसको इन्फर्मेसन हामीसँग पछि सेयर गर्छौँ. सो के हुन्छ कि हाम्रो ब्याङ्क ब्यालेन्स त बढिहाल्यो, तर त्यसको इन्ट्री हामीले क्यास बुकमा गरेको हुँदैनौँ. इन द मेन टाइम हामीले बुक्स अफ एकाउन्ट क्लोज गर्दैछौँ भने के हुन्छ कि हाम्रो पासबुकले बढी एमाउन्ट सो गर्छ एज कम्पेयर टु क्यास बुक. किन बढी सो गर्छ, किनभने कस्टमरले डाइरेक्टली गएर हाम्रो ब्याङ्क एकाउन्टमा डिपोजिट गरिदियो, सो हाम्रो ब्याङ्क ब्यालेन्स बढियो, तर हामीले त्यसको इम्प्याक्ट क्यास बुकमा लिए छैनौँ. नेक्स्ट हाम्रो डाइरेक्ट पेमेन्ट मेड बाई द ब्याङ्क. Sometimes bank directly make the payment on the behalf of the company on the basis of instruction received like insurance premium, EMI, membership fees. The bank will immediately reduce the bank balance of the company. However, the accountant will reduce the bank balance in the cash book only when the update are received from the bank. यसको मतलब यो छ कि कहिलेकाहीँ हामीले ब्याङ्कलाई इन्स्ट्रक्सन दिएको हुन्छ कि मेरो केही पेमेन्ट डाइरेक्टली गरिदेऊ, लाइक इन्सुरेन्स प्रिमियम, EMI, मेम्बरसिप फिस. सो ब्याङ्कले के गर्छ, हाम्रो इन्स्ट्रक्सन फलो गरेर पेमेन्ट गरिदिन्छ, र त्यसको इन्फर्मेसन पछि हामीसँग सेयर गर्छ. इन द मेन टाइम हामीले बुक्स अफ एकाउन्ट क्लोज गर्दैछौँ भने के हुन्छ कि हाम्रो पासबुकले लोअर एमाउन्ट सो गर्छ एज कम्पेयर टु क्यास बुक. कति एमाउन्टले लोअर सो गर्छ त्यो चाहिँ हामीले जति डाइरेक्ट पेमेन्ट गरेछौँ ब्याङ्कबाट. नेक्स्ट छ हाम्रो इन्ट्रेस्ट एन्ड ब्याङ्क चार्जेस चार्ज बाई द ब्याङ्क. ब्याङ्क प्रोभाइड डिफरेन्ट फेसिलिटी टु द बिजनेस सच एज चेक बुक, इन्टरनेट ब्याङ्किङ, फर विच दे चार्ज सर्टेन एमाउन्ट इन द नेम अफ ब्याङ्क चार्जेस और चार्जेस इन्ट्रेस्ट अन ओभरड्राफ्ट और लोन. द ब्याङ्क इमिडिएटली रिड्युस द ब्याङ्क ब्यालेन्स. हाउएभर द एकाउन्टेन्ट विल रिड्युस द ब्याङ्क ब्यालेन्स इन क्यास बुक ओन्ली वेन द अपडेट आर रिसिभ फ्रम द ब्याङ्क. यसको मतलब यो छ कि ब्याङ्कले हामीलाई डिफ्रेन्ट सर्भिस प्रोभाइड गरेको हुन्छ, लाइक चेक बुक, इन्टरनेट ब्याङ्किङ, एटिएम, मोबाइल ब्याङ्किङ, र त्यसको साथसाथै ब्याङ्कसँग हामीले के गर्छौँ, लोन पनि लिएको हुन्छ भने ब्याङ्कले के गर्छ, त्यसमा इन्ट्रेस्ट चार्ज गर्छ.
त्यो कुराहरू के गर्छ ब्याङ्कले डाइरेक्टली हाम्रो ब्याङ्क एकाउन्टबाट डिड्युस गरिदिन्छ र हामीलाई पछि अपडेट सेयर गर्छ, इन्फर्मेसन सेयर गर्छ र त्यसको बेसिसमा के हुन्छ एकाउन्टेन्टले क्यास बुकमा इन्टर गर्छ। इन द मिन टाइम कम्पनीले बुक्स अफ एकाउन्ट क्लोज गर्यो भने के हुन्छ हाम्रो पासबुकले लोअर एमाउन्ट सो गर्छ एज कम्पेयर टु क्यास बुक। कति एमाउन्टले? त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट एन्ड ब्याङ्क चार्जेस जो ब्याङ्कले डाइरेक्टली चार्ज गर्छ त्यति बराबरले। नेक्स्ट हाम्रो बिल कलेक्टेड बाई द ब्याङ्क। Sometimes bank collect the amount due on the bills as and when they become due. The bank immediately increase the bank balance when the amount is received. However, the accountant will increase the bank balance in cash book only when the update are received from the bank. यसको मतलब यो छ कि ब्याङ्कलाई हामीले इन्स्ट्रक्सन दिएको हुन्छ कि हाम्रो सर्टेन पेमेन्ट डाइरेक्टली कस्टमरसँग कलेक्ट गर्नको लागि। जब ब्याङ्कले त्यो पेमेन्ट कलेक्ट गर्छ त्यो बेला के गर्छ ब्याङ्कले ब्याङ्क ब्यालेन्स बढाइदिन्छ। हामीसँग ब्याङ्कले त्यो इन्फर्मेसन पछि सेयर गर्छ। सो त्यो बेला के हुन्छ कि हाम्रो ब्याङ्क ब्यालेन्स त बढिहाल्छ तर हामीले क्यास बुकमा त्यसको इम्प्याक्ट लिएको हुँदैन। र इन द मिन टाइम हामीले बुक्स अफ एकाउन्ट क्लोज गर्दैछौँ भने के हुन्छ कि हाम्रो पासबुकको ब्यालेन्स हायर सो गर्छ एज कम्पेयर टु क्यास बुक टु द एक्सचेन्ज जति बिल डाइरेक्टली ब्याङ्कले कलेक्ट गर्छ हाम्रो बिहाफमा। नेक्स्ट हाम्रो डिसअनर अफ बिल डिस्काउन्टेड विथ द ब्याङ्क। समटाइम्स ब्याङ्क प्रोभाइड द फेसिलिटी टु डिस्काउन्ट द बिल बिफोर द म्याच्युरिटी। इफ द बिल्स डिस्काउन्टेड बाई द ब्याङ्क इज डिसअनर्ड एट म्याच्युरिटी द ब्याङ्क विल डेबिट द ब्याङ्क ब्यालेन्स अफ द company with the total amount of bill. However, the accountant will decrease the bank balance in cash book only when the update are received from the bank. ब्याङ्कले हामीलाई एउटा फेसिलिटी प्रोभाइड गर्छौँ। त्यो फेसिलिटीको थ्रु के गर्न सक्छौँ हामीले कुनै बिलको पेमेन्ट हामीले म्याच्युरिटी भन्दा पहिला लिन सक्छौँ। त्यो बेला ब्याङ्कले के गर्छ सर्टेन एमाउन्ट चार्ज गरेर हामीलाई त्यो बिलको पेमेन्ट गरिदिन्छ। जब म्याच्युरिटीको टाइम आउँछ त्यो बेला ब्याङ्कले यो कुरा एज्युम गर्छ कि त्यो बिलको पेमेन्ट ब्याङ्कनिर आउँछ। इफ त्यो बिलको पेमेन्ट ब्याङ्कनिर आएन भने ब्याङ्कले के गर्छ हाम्रो ब्याङ्क एकाउन्टलाई डेबिट गरिदिन्छ, हाम्रो ब्याङ्क ब्यालेन्सलाई त्यति एमाउन्टले रिड्युस गरिदिन्छ। पछि ब्याङ्कले के गर्छ रिड्युस गरेको इन्फर्मेसन हामीसँग सेयर गर्छ। त्यो बेला के हुन्छ हाम्रो ब्याङ्क ब्यालेन्स त कम भइसकेको हुन्छ तर क्यास बुकमा हामीले त्यसको इम्प्याक्ट गरेको हुँदैन। इन द मिन टाइम इफ कम्पनीले बुक्स अफ एकाउन्ट क्लोज गर्यो भने के हुन्छ हाम्रो क्यास बुकको ब्यालेन्स हायर सो गर्छ एज कम्पेयर टु पासबुक कति एमाउन्टले जति एमाउन्टको हामीले बिल डिस्काउन्ट गरेछौँ ब्याङ्कसँग। नेक्स्ट हाम्रो डिसअनर अफ चेक डिपोजिट विथ द ब्याङ्क। In case check deposit with the bank is dishonored due to any reason, the bank will debit the bank balance of the company with the total amount of check. However, the accountant will decrease the bank balance in cash book only when the update are received from the bank. यसको मतलब यो छ कि हामीले ब्याङ्कमा गएर चेक डिपोजिट गरिदियौँ र त्यो चेकलाई के गर्यो ब्याङ्कले डिसअनर गरिदियो। डिसअनर भनेको के हो एक्सेप्ट गरेन। एक्सेप्ट गर्नुको रिजन के हुनसक्छ कि चेकको सिग्नेचर म्याच भएन या डेट म्याच भएन। त्यो बेला ब्याङ्कले के गर्छ त्यसलाई रिजेक्ट गरिदिन्छ। सो ब्याङ्कले के गर्छ हाम्रो ब्याङ्क ब्यालेन्सलाई डेबिट गरिदिन्छ जति बराबरको चेक छ त्यति बराबरले र इन्फर्मेसन हामीसँग पछि सेयर गर्छ ब्याङ्कले। यसको मतलब यो छ कि ब्याङ्कले त्यसको इम्प्याक्ट पासबुकमा लिइसकेछ तर हामीले क्यास बुकमा त्यसको इम्प्याक्ट लिएको छैनौँ। इन द मिन टाइम इफ कम्पनीले आफ्नो बुक्स अफ एकाउन्ट क्लोज गर्न गयो भने के हुन्छ कि हाम्रो क्यास बुकले हायर एमाउन्ट सो गर्छ एज कम्पेयर टु पासबुक कति एमाउन्टले जति बराबरको चेक हाम्रो डिसअनर भएछ। नेक्स्ट हाम्रो error and omission recording. Sometimes the difference in bank balance as per cash book and passbook arises due to certain error or omission either on the part of the customer or the bank. The company may commit such error or omission by recording a check twice in the cash book or not recording at all. यसको मतलब यो छ कि हाम्रो error र omission को कारणले पनि हाम्रो cash book र passbook म्याच हुँदैन। फर एक्जाम्पल हामीले एउटा चेकको दुईचोटि इन्ट्री गरिदिए क्यास बुकमा या त्यो चेकको इन्ट्री गरेन क्यास बुकमा त्यो बेला के हुन्छ हाम्रो क्यास बुक र पासबुक म्याच हुँदैन। इन द मिन टाइम इफ कम्पनीले आफ्नो बुक्स अफ एकाउन्ट क्लोज गर्न गयो भने के हुन्छ कि हाम्रो क्यास बुकमा आइदर हायर एमाउन्ट सो गर्छ एज कम्पेयर टु पासबुक या क्यास बुकले लोअर एमाउन्ट सो गर्छ एज कम्पेयर टु पासबुक र यो कुरा त्यो बेला मात्र हाइलाइट हुन्छ जब हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ। नेक्स्ट हाम्रो हाउ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट इज प्रिपेयर्ड। अब यो कुरा बुझ्यौँ कि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हामी कसरी बनाउन सक्छौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि हामीले ब्याङ्क ब्यालेन्स एज पर क्यास बुक स्टार्टिङ पोइन्ट लिन सक्छौँ या ब्याङ्क ब्यालेन्स एज पर पासबुक स्टार्टिङ पोइन्ट लिन सक्छौँ। जुनसुकै हामीले केस लिए पनि के हुन्छ दुवैमा रिकन्सिलिएसनको आइटम चाहिँ सेमै हुन्छ। अब यो कुरा बुझ्यौँ कि ब्याङ्क ब्यालेन्स हाम्रो लागि के हो हाम्रो लागि सम्पत्ति हो। सम्पत्ति हुने बित्तिकै त्यसको डेबिट ब्यालेन्स हुन्छ। अर्कोतिर के हुन्छ ब्याङ्कको लागि त्यो लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै ब्याङ्कको लागि त्यो के हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ। अब कहिलेकाहीँ के हुन्छ कि हाम्रो क्यास बुकमा क्रेडिट ब्यालेन्स हुनसक्छ या पासबुकमा डेबिट ब्यालेन्स हुनसक्छ। त्यो बेला त्यसलाई के भन्छौँ हामी ओभरड्राफ्ट भन्छौँ। इन सच केसेस ओभरड्राफ्ट एज पर क्यास बुक और पासबुक मे बी द स्टार्टिङ पोइन्ट फर प्रिपेरेसन अफ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। त्यो बेला के हुनसक्छ कि हाम्रो ओभरड्राफ्ट एज पर क्यास बुक और ओभरड्राफ्ट एज पर पासबुक चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हुनसक्छ फर प्रिपेरेसन अफ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट।
अब यो हेरेर यो कुरा थाहा हुन्छ कि हाम्रो चारवटा स्टार्टिङ पोइन्ट हुन सक्छ। पहिलो ब्यालेन्स एज पर क्यास बुक, दोस्रो ब्यालेन्स एज पर पासबुक, तेस्रो हाम्रो ओभरड्राफ्ट एज पर क्यास बुक, चौथो हाम्रो ओभरड्राफ्ट एज पर पासबुक। अल्दो चारवटा केस भए पनि हामीले दुईवटा केसमा त्यसलाई कभर गर्न गइरहेका छौँ। सो के हो कि ब्यालेन्स एज पर क्यास बुक भनेकै के हो, ओभरड्राफ्ट एज पर पासबुक हो। लाइकवाइज के हो कि ब्यालेन्स एज पर पासबुक भनेकै के हो, हाम्रो ओभरड्राफ्ट एज पर क्यास बुक हो। द्याट मिन्स हामीले के गर्नुपर्ने हुन्छ, ओभरड्राफ्ट एज पर पासबुक दिएपछि हामीले के मान्नुपर्ने हुन्छ कि ब्यालेन्स एज पर क्यास बुकै हो। लाइकवाइज ओभरड्राफ्ट एज पर क्यास बुक दिएछ भने हामीले यो कुरा मान्नुपर्ने हुन्छ कि त्यो ब्यालेन्स एज पर पासबुक नै हो। यसरी यो कन्सेप्ट फलो गर्यो भने हामीले दुईवटा मात्र कन्सेप्ट पढ्नुपर्ने हुन्छ, दुईवटा मात्र एस्पेक्ट पढ्नुपर्ने हुन्छ, अदरवाइज हामीले चारवटा एस्पेक्ट पढ्नुपर्ने हुन्छ। अब फर्मेट अफ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो। पहिलो छ हाम्रो क्यास बुक स्टार्टिङ पोइन्ट, यसको मतलब ब्यालेन्स एज पर क्यास बुक इज अ स्टार्टिङ पोइन्ट। अब त्यसमा हामीले के गर्छौँ कि सर्टेन आइटमलाई एड गर्छौँ र सर्टेन आइटमलाई के गर्छौँ, लेस गर्छौँ। पहिलो छ हाम्रो चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, चेक डाइरेक्टली डिपोजिटेड इन्टु बैंक बट नट रिकर्डेड इन क्यास बुक, amount directly collected by bank but not recorded in cash book, amount wrongly recorded in the credit side of cash book or passbook, any amount undercasted in the debit side of cash book or passbook, interest or dividend directly collected by bank। यो सबै आइटमलाई हामीले के गर्छौँ, एड गरिदिन्छौँ ब्यालेन्स एज पर क्यास बुकमा। चेक डिपोजिटेड इन्टु बैंक बट नट कलेक्टेड बाई बैंक, चेक इस्युड बट नट रिकर्डेड इन क्यास बुक, एनी पेमेन्ट डाइरेक्टली मेड बाई बैंक बट नट रिकर्डेड इन क्यास बुक, any amount wrongly entered in the debit side of cash book or passbook, any amount undercast in the credit side of cash book or passbook, dishonor of bill discounted with the bank। सो यो आइटमहरूलाई हामीले के गर्छौँ, लेस गरिदिन्छौँ। त्यो पछि हाम्रो के आउँछ, ब्यालेन्स एज पर पासबुक। सो यसले यो कुरा इन्डिकेट गर्दैछ कि ब्यालेन्स एज पर क्यास बुक हाम्रो डिफ्रेन्ट एमाउन्ट हो, ब्यालेन्स एज पर पासबुक हाम्रो डिफ्रेन्ट एमाउन्ट हो, र त्यो एमाउन्ट डिफ्रेन्ट हुनुको रिजन के छ, त्यो रिजनलाई यहाँ हाइलाइट गर्दैछौँ। दोस्रो छ हाम्रो पासबुक स्टार्टिङ पोइन्ट, यसको मतलब यो छ कि ब्यालेन्स एज पर पासबुक स्टार्टिङ पोइन्ट हो हाम्रो। सो यसमा हामीले के गर्दैछौँ कि जो आइटमलाई हामीले ब्यालेन्स एज पर क्यास बुकमा एड गरेको थियो त्यो आइटमलाई के गर्दैछौँ, लेस गर्दैछौँ। यहाँ हेरौँ कि हामीले यहाँ के गरेको थियो, चेक इस्युड बट नट प्रेजेन्टेड पेमेन्टलाई के गरेको थियो, एड गरेको थियौँ। त्यही आइटमलाई हामीले के गर्दैछौँ, ब्यालेन्स एज पर पासबुकमा लेस गर्दैछौँ। द्याट यो छ कि हामीले जे आइटमलाई ब्यालेन्स एज पर क्यास बुकमा एड गरेको थियो त्यो आइटमलाई के गर्नुपर्ने हुन्छ, ब्यालेन्स एज पर पासबुकमा रिड्युस गर्नुपर्ने हुन्छ। लाइकवाइज के हुन्छ कि हामीले जुन जुन आइटमलाई ब्यालेन्स एज पर क्यास बुकमा लेस गरेको थियो सबै आइटमलाई ब्यालेन्स एज पर पासबुकमा एड गर्नुपर्ने हुन्छ। अब एउटा इक्जाम्पल हेरौँ। द फ्लोइङ इन्फर्मेसन आर गिभन बाई स्टाइलेक्स नेपाल अन जेट 31 क्यास बुक अफ द कम्पनी सोड अफ बैंक ब्यालेन्स अफ ₹2000। सो यसको मतलब यो छ कि हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ ब्यालेन्स एज पर क्यास बुक, किन यहाँ भन्दैछ क्यास बुकको ब्यालेन्स, र क्यास बुकको ब्यालेन्स चाहिँ हाम्रो के हुन्छ, ब्यालेन्स एज पर क्यास बुक हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, ₹2000 हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ। अ चेक अफ ₹10,000 डिपोजिटेड अन जेट 25 हेज नट बिन क्रेडिटेड बाई बैंक। यसको मतलब यो छ कि 10,000 को मैले चेक के गरिदिएँ, डिपोजिट गरिदिएँ बैंकबाट, बैंकले त्यो कुरालाई क्रेडिट गरेको छैन। थर्ड नम्बरमा छ हाम्रो आउट अफ चेक इस्युड ₹4,000 अन जेट 23 ओन्ली चेक अफ 2,500 हेज बिन प्रेजेन्टेड फर पेमेन्ट। यसको मतलब यो छ कि 4,000 को मैले चेक इस्यु गरेको थिएँ, त्यो मध्ये ₹2,500 बराबरको मात्र चेक के गर्यो, प्रेजेन्ट गरेछौँ हामीले पेमेन्टको लागि। अ कस्टमर डाइरेक्टली डिपोजिटेड ₹4,000 टु बैंक बट नट रेकर्डेड इन क्यास बुक। मतलब यो छ कि कस्टमरले 4,000 हाम्रो बैंकमा डाइरेक्टली गरेर डिपोजिट गरिदियो, तर हामीले क्यास बुक एन्ट्री गरेको छैनौँ। बैंक चार्जेस अफ 100 डेबिटेड ओन्ली इन पासबुक। यसको मतलब यो छ कि बैंकले के गरिदियो, ₹100 हाम्रो एकाउन्टलाई डेबिट गरिदियो। इन्ट्रेस्ट अन ₹215 क्रेडिटेड ओन्ली इन पासबुक। यसको मतलब यो छ कि ₹250 को के गरिदियो, बैंकले हाम्रो एकाउन्टमा क्रेडिट गरिदियो। अब यसको बेसिस हामीले के बनाउनु पर्ने छ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने छ। सो हाम्रो स्टार्टिङ पोइन्ट के हुन्छ, ब्यालेन्स एज पर क्यास बुक हुन्छ, किन हाम्रो 31 जेटमा त्यही इन्फर्मेसन दिएछ। अब यो कुरा बुझ्यौ कि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने कसरी। सो सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, सबभन्दा हेडमा गएर लेख्नुपर्ने हुन्छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अफ स्टाइलेक्स नेपाल। हामीले स्टाइलेक्स नेपालको बनाइरहेछौँ भने स्टाइलेक्स नेपाल लेख्नुपर्ने हुन्छ, र कुन डेटको बनाइरहेछौँ, 31 जेट। सो हामीले लेख्नुपर्ने हुन्छ 31 जेट। यसको तीनवटा हेड हुन्छ, एउटा हुन्छ पार्टिकुलर, दोस्रो हुन्छ डिटेल, तेस्रो हुन्छ एमाउन्ट। पार्टिकुलरमा हामीले के गर्छौँ, डिस्क्रिप्सन लेख्छौँ आइटमको, डिटेलमा हामीले के गर्छौँ, सम टोटल लेख्छौँ, र एमाउन्टमा के गर्छौँ, हामीले टोटल लेख्छौँ। हाम्रो स्टार्टिङ पोइन्ट के छ, ब्यालेन्स एज पर क्यास बुक छ, किन क्वेसनले हामीले भनेछ जेट 31 को हाम्रो क्यास बुकले ब्यालेन्स सो गर्दैछ। सो हाम्रो स्टार्टिङ पोइन्ट छ ब्यालेन्स एज पर क्यास बुक ₹2000। नेक्स्ट हाम्रो
अ चेक अफ 10,000 डिपोजिटेड अन J25 हैज नट बिन क्रेडिटेड बाई बैंक। यसको मतलब यो छ कि मैले 10,000 को चेक बैंकमा गएर डिपोजिट गरिदिएँ, तर बैंकले त्यो एमाउन्टलाई कलेक्ट गरेको छैन, क्लियर भएको छैन बैंकमा। सो के गरेको होला हामीले 10,000 रुपियाँ चाहिँ हाम्रो क्यास बुकमा एमाउन्टलाई एड गरिसकेको होला र त्यसको इन्ट्री चाहिँ पासबुकमा भएको छैन। सो हामीले के गर्नुपर्ने हुन्छ, पासबुकको एकर्डिङली हामीले क्यास बुकमा चेन्ज गर्नुपर्ने हुन्छ। सो 10,000 हामीले क्यास बुकमा अलरेडी एड गरिसकेका छौँ। सो अब के गर्नुपर्ने हुन्छ, हामीले 10,000 रिड्युस गर्नुपर्ने हुन्छ। सो हामीले के गर्दैछौँ, चेक डिपोजिट इन्टु बैंक बट नट क्रेडिटेड बाई बैंक रुपिस 10,000ले के गर्दैछौँ, लेसमा गएर डिस्क्लोज गर्दैछौँ। तेस्रो चाहिँ हाम्रो आउट अफ चेक इस्युड रुपिस 4,000 अन J23 ओन्ली चेक अफ 2,500 हैज बिन प्रेजेन्टेड फर पेमेन्ट। यसको मतलब यो छ कि 4,000 को हामीले के गर्यो, चेक इस्यु गरे, तर सप्लायरले के गर्यो, 2,500 को मात्र चेकलाई प्रेजेन्ट गरेछ बैंकमा। द्याट मिन्स 2,500 रुपियाँ मात्र बैंक एकाउन्टबाट त्यसले निकालेछ। हामीले जतिसुकै चेन्जेस गर्नुपर्ने हुन्छ सबै चेन्जेस हामी कहाँ गर्छौँ, क्यास बुकमा गर्छौँ, किन हाम्रो स्टार्टिङ पोइन्ट क्यास बुक हो। सो हामीले जतिसुकै चेन्जेस गर्नुपर्ने छ भने क्यास बुकमा गर्ने हो र कसको बेसिसमा, पासबुकको बेसिसमा। सो यहाँ के भएछ कि रुपिस 4,000 हामीले क्यास बुकमा रिड्युस गरिसकेछौँ। सो हाम्रो क्यास बुक 4,000ले कम भइसकेछ। बैंकमा चाहिँ हाम्रो के भएछ, 2,500 रुपियाँ मात्र कम भएछ। यसको मतलब यो छ कि हाम्रो पासबुकले 1,500 रुपियाँ बढी शो गर्दैछ एज कम्पेयर टु क्यास बुक। सो हामीले चेन्जेस कहाँ गर्नुपर्ने छ, क्यास बुकमा। सो हामीले के गर्छौँ, 1,500 रुपियाँ एड गरिदिनु पर्ने हुन्छ क्यास बुकमा। किनभने हाम्रो क्यास बुक 1,500 रुपियाँले कम शो गर्दैछ। त्यही भएर मैले के गरिदिएँ, एड कलममा गएर चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर 1,500 रुपियाँ एड गरिदिएँ। नेक्स्ट छ हाम्रो कस्टमर डाइरेक्टली डिपोजिटेड रुपिस 4,000 टु बैंक बट नट रेकर्डेड इन क्यास बुक। सो के भएछ कि हाम्रो पासबुकमा 4,000 रुपियाँ बढी शो गर्दैछ, किन, कस्टमरले 4,000 गएर बैंकमा डिपोजिट गरिदियो। त्यसको इम्प्याक्ट हामीले क्यास बुकमा लिए छैनौँ। हाम्रो स्टार्टिङ पोइन्ट के छ, क्यास बुक। सो हामीले जतिसुकै चेन्जेस गर्नुपर्ने छ त्यो चाहिँ हामीले क्यास बुकमा गर्ने हो। सो हामीले के गर्नुपर्ने हुन्छ, 4,000 रुपियाँ क्यास बुकमा गएर एड गर्नुपर्ने हुन्छ। त्यही हामीले यहाँ गरे क्यास डिपोजिटेड इन्टु बैंक बाई द कस्टमर। 4,000 हामीले के गरिदिए, एड कलममा गएर एड गरिदिए। नेक्स्ट हाम्रो बैंक चार्जेस रुपिस 100 डेबिटेड ओन्ली इन पासबुक। यसको मतलब यो छ कि पासबुकमा हाम्रो 100 रुपियाँ कम भइहाल्यो, तर त्यसको इम्प्याक्ट हामीले के गर्छौँ, क्यास बुकमा लिए छैनौँ। हाम्रो स्टार्टिङ पोइन्ट के छ, क्यास बुक हो। सो हामीले जतिसुकै चेन्जेस गर्नु भनेको क्यास बुकमै गर्ने हो। सो हामीले के गर्ने हो कि क्यास बुकमा गएर 100 रुपियाँ लेस गर्ने हो। सो हामीले के गर्दैछौँ, बैंक चार्जेस डेबिटेड इन पासबुक भनेर 100 रुपियाँ लेस कलममा शो गर्दैछौँ। नेक्स्ट हाम्रो इन्ट्रेस्ट अर्न्ड रुपिस 215 क्रेडिटेड ओन्ली इन पासबुक। यसको मतलब यो छ कि 250 रुपियाँ हाम्रो पासबुकमा क्रेडिट भइसकेछ, तर हामीले त्यसको इम्प्याक्ट क्यास बुकमा लिए छैनौँ। सो हाम्रो स्टार्टिङ पोइन्ट के हो, क्यास बुक हो। सो हामीले जतिसुकै चेन्जेस गर्ने भनेको कहाँ गर्ने हो, क्यास बुकमा गर्ने हो। सो हामीले यसको इम्प्याक्ट के गर्नुपर्ने हुन्छ, क्यास बुकमा लिनुपर्ने हुन्छ। क्रेडिटेड पासबुकमा भनेको के हो, हाम्रो लागि इन्कम हो। इन्कम हुने बित्तिकै के हुन्छ, पैसा आउँछ। पैसा आउने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, क्यास बुकमा पनि देखाउनु पर्ने हुन्छ कि पैसा आयो। सो म के गर्छु, एड कलममा गएर इन्ट्रेस्ट अर्न्ड क्रेडिटेड इन पासबुक ओन्ली भनेर 250 रुपिस लेखिदिनु पर्ने हुन्छ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, एड कलमको सबै हेडलाई एड गर्नुपर्ने हुन्छ। 1,500, 4,000 र 215लाई एड गर्यो भने के हुन्छ, 5750 हुन्छ। लाइकवाइज हाम्रो जति लेस कलममा आइटम छ सबलाई एड गर्नुपर्ने हुन्छ। लेस कलममा 10,000 र 100 रुपियाँ छ भने के गर्नुपर्ने हुन्छ, 10,000 र 100लाई एड गर्यो भने कति हुन्छ, 10,100 भयो। सो हामीले के गर्नुपर्ने हुन्छ, फाइनली 2,000 प्लस 5750लाई एड गर्नुपर्ने हुन्छ र त्यो मध्ये 10,100 रुपिसलाई के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। त्यो गरेपछि हाम्रो के आयो, 2,350 नेगेटिभमा आयो। सो कहिले पनि पासबुकको ब्यालेन्स नेगेटिभमा हुन सक्दैन। अगर नेगेटिभमा आयो भने के हुन्छ, त्यो हाम्रो लागि ओभरड्राफ्ट हुन्छ। त्यही भएर हामीले के लेखेछौँ यहाँ, ओभरड्राफ्ट एज पर पासबुक लेखेछौँ। नेक्स्ट हाम्रो ओभरड्राफ्ट एज पर क्यास बुक एज ए स्टार्टिङ पोइन्ट। सो हामीले अलरेडी डिस्कस गरिसकेका छौँ कि ओभरड्राफ्ट एज पर पासबुक स्टार्टिङ पोइन्ट हुने बित्तिकै हामीले कन्सेप्ट चाहिँ फलो गर्छौँ, ब्यालेन्स एज पर क्यास बुक। सो त्यही कन्सेप्ट लगाएर हामीले एड गर्नुपर्ने हुन्छ र त्यही कन्सेप्ट लगाएर आइटमलाई लेस गर्नुपर्ने हुन्छ। हाम्रो ओभरड्राफ्ट एज पर पासबुक स्टार्टिङ पोइन्ट छ भने हामीले कन्सेप्ट चाहिँ ब्यालेन्स एज पर क्यास बुकवाला नै गर्ने हो, तर हाम्रो क्लोजिङ ब्यालेन्स के हुन्छ, ओभरड्राफ्ट एज पर क्यास बुक नै हुन्छ। लाइकवाइज अगर हाम्रो ओभरड्राफ्ट एज पर क्यास बुक स्टार्टिङ पोइन्ट छ भने हामीले कन्सेप्ट फलो गर्छौँ, ब्यालेन्स एज पर पासबुक। यहाँ के हुन्छ कि ओभरड्राफ्ट एज पर क्यास बुक हाम्रो स्टार्टिङ पोइन्ट छ भने हाम्रो क्लोजिङ पोइन्ट के हुन्छ, ओभरड्राफ्ट एज पर पासबुक नै हुन्छ।
सो यो तरिकाले हामीले यो कन्सेप्टलाई फलो गर्छौँ। अब एउटा इक्जाम्पल हेरौँ ओभरड्राफ्टको। द फ्लोइङ इन्फर्मेसन आर गिभन बाई काठमाडौँ कलेक्सन। पहिलो छ हाम्रो ओभरड्राफ्ट एज पर पासबुक। सो ओभरड्राफ्ट एज पर पासबुक हुने बित्तिकै के कन्सेप्ट फलो गर्ने हो? ब्यालेन्स एज पर क्यास बुक वाला कन्सेप्ट फलो गर्ने हो। चेक इस्युड ₹2400 बट नट प्रेजेन्ट फर पेमेन्ट। लीगल चार्जेस डाइरेक्टली पेड बाई द बैंक ₹600। कस्टमर पेड इन्टु बैंक ₹5000। आउट अफ 2 चेक अफ 1200 and 1500 डिपोजिटेड इन्टु बैंक, द फर्स्ट चेक वाज क्रेडिटेड इन पासबुक। यसको बेसिसमा हामीले के गर्नुपर्नेछ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्नेछ। अब हेरौँ कि कसरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने हो। हाम्रो स्टार्टिङ के हुन्छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अफ काठमाडौँ कलेक्सन। किन त्यहाँ नाम दिएछ काठमाडौँ कलेक्सनको, हामीले यहाँ पनि काठमाडौँ कलेक्सन लेख्नुपर्ने हुन्छ। एज एट, यहाँ डेट दिए छैन। यहाँ डेट दिए छैन भने हामीले के गरिदिन्छौँ? एज एट ब्ल्याङ्क गरेर छोडिदिन्छौँ। त्यो पछि हाम्रो पार्टिकुलर डिटेल एन्ड एमाउन्टको कलम हुन्छ। पार्टिकुलर हामी डिस्क्रिप्सन लेख्छौँ, डिटेलमा के गर्छौँ? आइटमको एमाउन्ट लेख्छौँ र एमाउन्टमा गएर सब टोटल गरिदिन्छौँ। यो केसमा हाम्रो स्टार्टिङ पोइन्ट के छ? ओभरड्राफ्ट एज पर पासबुक छ। सो हामीले के कन्सेप्ट लगाउँछौँ? ब्यालेन्स एज पर क्यास बुक वाला कन्सेप्ट लगाउँछौँ। अब हेरौँ कि कुन आइटमलाई एड गर्ने हो, कुन आइटमलाई लेस गर्ने हो। चेक इस्युड ₹2400 बट नट प्रेजेन्टेड फर पेमेन्ट। सो 2400 को मेरो के भयो? मैले एउटा चेक काटिदिएँ बट त्यसको पेमेन्ट हाम्रो ब्याङ्क एकाउन्टबाट रिड्युस भएछ। हाम्रो स्टार्टिङ पोइन्ट के छ? ओभरड्राफ्ट एज पर पासबुक छ। द्याट मिन्स ब्यालेन्स एज पर क्यास बुक छ। सो हामीले जतिसुकै चेन्जेस गर्नुपर्ने छ भने हामीले कहाँ गर्छौँ? क्यास बुकमा चेन्जेस गर्छौँ। सो मैले के भन्दैछु कि 2400 को मैले चेक काटिदिएँ बट ब्याङ्कमा प्रेजेन्ट भए छैन। सो मेरो के भयो? क्यास बुकबाट ₹2400 डिडक्ट भइसकेछ तर पासबुकमा डिडक्ट भए छैन। हाम्रो बेस चाहिँ पासबुक हुन्छ। सो पासबुकमा हाम्रो 2400 डिडक्ट भए छैन भने हामीले के गर्नुपर्ने हुन्छ? क्यास बुकमा 2400 एड गर्नुपर्ने हुन्छ। सो मैले के गर्दैछु? चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर 2400 एड गर्दैछु एड कलममा। नेक्स्ट हाम्रो लिगल चार्जेस डाइरेक्टली पेड बाई बैंक ₹600। सो ब्याङ्कले के गर्यो कि ₹600 को हाम्रो लिगल चार्जेस पे गरिदियो एज पर आवर इन्स्ट्रक्सन। सो हाम्रो पासबुक के भयो? ₹600 कम भइहाल्यो तर त्यसको इम्प्याक्ट हामीले क्यास बुकमा लिए छैनौँ। हाम्रो ब्यालेन्स एज पर क्यास बुक स्टार्टिङ पोइन्ट हो। सो हामीले के गर्नुपर्ने हुन्छ? सबै इम्प्याक्ट चाहिँ क्यास बुकमै लिनुपर्ने हुन्छ एज कम्पेयर टु पासबुक। सो हामीले के गर्छौँ कि ₹600 क्यास बुकमा गएर रिड्युस गरिदिन्छौँ। त्यही गर्दैछौँ हामी। लिगल एक्सपेन्सेस डाइरेक्टली पेड बाई ब्याङ्क ₹600 कहाँ गएर सो गर्दैछौँ? लेस कलममा गएर सो गर्दैछौँ। नेक्स्ट हाम्रो कस्टमर पेड इन्टु ब्याङ्क ₹5000। कस्टमरले के गरिदियो? 5000 मेरो ब्याङ्क एकाउन्टमा गएर डाइरेक्टली डिपोजिट गरिदियो। द्याट मिन्स मेरो के हो? ब्याङ्क ब्यालेन्स पासबुकमा ₹5000 बढिहाल्यो तर त्यसको इम्प्याक्ट मैले के गरेछु? क्यास बुकमा लिए छैनौँ। हाम्रो स्टार्टिङ पोइन्ट के हो? ब्यालेन्स एज पर क्यास बुक हो। सो ब्यालेन्स एज पर क्यास बुक हुने बित्तिकै के गर्नुपर्ने हुन्छ कि हामीले सारा इम्प्याक्ट क्यास बुकमै लिनुपर्ने हुन्छ र हाम्रो बेस चाहिँ पासबुक हुन्छ। सो पासबुकमा के भयो? मेरो ₹5000 बढिहाल्यो। सो हामीले के गर्नुपर्ने हुन्छ? क्यास बुकमा पनि ₹5000 बढाउनु पर्ने हुन्छ। सो मैले के गर्दैछु? चेक डाइरेक्टली पेड इन्टु ब्याङ्क बाई कस्टमर भनेर ₹5000 एड गर्दैछु एड कलममा। नेक्स्ट चाहिँ हाम्रो आउट अफ 2 चेक ₹1200 and 1500 डिपोजिटेड इन्टु बैंक, द फर्स्ट चेक वाज क्रेडिटेड इन पासबुक। यसको मतलब यो छ कि 1200 र 1500 को दुईवटा चेक मैले ब्याङ्कमा गएर डिपोजिट गरेँ तर ब्याङ्कले के गर्यो? सिर्फ ₹1200 को चेकलाई क्लियर गरिदियो, त्यति अमाउन्टको चेकलाई के गर्यो? क्रेडिट गरिदियो। यसको मतलब यो छ कि 1500 को चेक मेरो ब्याङ्कमा क्रेडिट भए छैन। सो हाम्रो के भयो? ब्याङ्क ब्यालेन्स हाम्रो ₹1500 कम भएछ तर हाम्रो के छ? क्यास बुक चाहिँ ₹1500 बढी छ। हाम्रो स्टार्टिङ पोइन्ट के छ? क्यास बुक। सो क्यास बुकमै हामीले चेन्जेस गर्नुपर्ने हुन्छ र बेस चाहिँ हाम्रो पासबुक हुन्छ। सो पासबुकमा मेरो ₹1500 क्रेडिट भए छैन। सो हामीले के गर्नुपर्ने हुन्छ? क्यास बुकमा गएर ₹1500 कम गर्नुपर्ने हुन्छ। सो हामीले के गर्छौँ? लेस कलममा गएर ₹1500 सो गर्छौँ। हामीले के लेख्छौँ? चेक प्रेजेन्टेड बट नट कलेक्टेड बाई ब्याङ्क। सो हामीले के गर्छौँ? ₹1500 लेस गर्दैछौँ। त्यसपछि हामीले के गर्छौँ? त्यसको टोटल गरिदिन्छौँ। सो एडको टोटल गऱ्यो भने के हुन्छ? 2400 प्लस 5000लाई एड गऱ्यो भने 7400 एड भइहाल्छ र लेस कलममा 600 र 1500लाई एड गऱ्यो भने कति हुन्छ? 2100 हुन्छ। सो हाम्रो फाइनल के हुन्छ? 20000 मा 7400लाई एड गरिदिने हो र 2100लाई के गर्ने हो? लेस गरिदिने हो। त्यो पछि हाम्रो के आउँछ? 25300 हाम्रो फाइनल एन्सर आउँछ। हाम्रो स्टार्टिङ पोइन्ट के हो? ओभरड्राफ्ट एज पर पासबुक हो। सो हाम्रो क्लोजिङ ब्यालेन्स के हुन्छ? ओभरड्राफ्ट एज पर क्यास बुक नै हुन्छ। अल्दो हामीले कन्सेप्ट फलो गर्छौँ ब्यालेन्स एज पर क्यास बुकको
सो यो कुराले यो भन्दैछ कि ओभरड्राफ्ट एज पर पासबुक स्टार्टिङ पोइन्ट हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स एज पर क्यासबुकको कन्सेप्ट लगाउनु पर्ने हुन्छ। लाइकवाइज हाम्रो ओभरड्राफ्ट एज पर क्यासबुक स्टार्टिङ पोइन्ट छ भने हामीले के गर्न सक्छौँ, ब्यालेन्स एज पर पासबुकको कन्सेप्ट लगाउन सक्छौँ। अल्टरनेटिभली हामीले डिफ्रेन्ट कन्सेप्ट लगाएर पनि यो क्वेसनको एन्सर गर्न सक्छौँ। बट सबभन्दा बेस्ट प्र्याक्टिस यो मानिन्छ कि 2वटा कन्सेप्ट पढेर हामीले 4वटा कन्सेप्टको सल्युसन निकालौँ। सो यसको साथसाथै हाम्रो ब्याङ्क रिकन्सिलिएसन च्याप्टर कम्प्लिट भयो।